नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ एनिमे न्यूज। आज हाम्रो माझ आउनु भएको छ जयराज आचार्यजी। उहाँ हुनुहुन्छ संयुक्त राष्ट्र सङ्घको पूर्व स्थायी प्रतिनिधि र उहाँ इङ्ग्लिसका प्रोफेसर पनि हुनुहुन्छ र रामायणमा उहाँले 3टा भाषामा अनुवाद गर्नुभएको छ, इङ्ग्लिस, नेपाली र हिन्दीमा। र जयराज आचार्यजी, हाम्रो एनिमे न्यूजमा तपाईँलाई स्वागत छ। नमस्कार। नमस्कार। जयराजजी, तपाईँ संयुक्त राष्ट्र सङ्घको प्रतिनिधि हुनाको नाताले हामीले संयुक्त राष्ट्र सङ्घको विषयलाई प्रश्न गऱ्यौँ। अहिलेसम्म 2012 सालदेखि संयुक्त राष्ट्र सङ्घको सदस्यता नेपाल भएको छ। अङ्ग्रेजी क्यालेन्डरको हिसाबले 1912 मा 1956 मा। र अहिलेसम्म संयुक्त राष्ट्र सङ्घको नेपालप्रतिको कार्य र नेपालले भूमिका खेलेको संयुक्त राष्ट्रप्रति दुवैको आपसमा जो कार्यशैली भएको छ त्यो विषयलाई हाम्रो दर्शकलाई प्रश्न पारिदिनुहोस्। 2012 साल ईस्वी सन् 1955 को अन्त्यतिर, सन् 1955 को अन्त्यतिर डिसेम्बर महिनामा हामीले संयुक्त राष्ट्र सङ्घको सदस्यता हासिल गर्यौं र सन् 1956 को साधारण सभादेखि सक्रिय रूपमा नेपालले संयुक्त राष्ट्र सङ्घमा आफ्नो महत्त्वपूर्ण भूमिका खेल्दै आयो। त्यो सन् 1956 मै दुईटा महत्त्वपूर्ण घटना भएको थियो। एउटा सुएज कनालमा लडाईँ भएको थियो, विवाद भएको थियो इजिप्ट र इजरायलको बीचमा। त्यसमा इजरायलको पक्ष लिएर लड्नको निम्ति फ्रान्स र बेलायत समेत आएका थिए। तर त्यो अन्यायपूर्ण थियो भनेर निष्पक्ष आवाज नेपालले निकाल्यो। दोस्रो कुरो, हङ्गेरीमा तत्कालीन सोभियत सङ्घले आक्रमण गरेर त्यहाँको आन्तरिक मामिलामा हस्तक्षेप गरेको थियो। त्यसको पनि नेपालले तत्कालै सख्त विरोध गर्यो। सानो मुलुकलाई, त्यत्रो शक्तिशाली मुलुकले त्यस्तो गर्न हुँदैन भन्ने एउटा सैद्धान्तिक अडान लिएर नेपालले आफ्नो एउटा नीतिलाई विश्व समक्ष प्रस्तुत गर्यो। त्यसपछि लगातार संयुक्त राष्ट्र सङ्घमा रङ्गभेद नीतिको विरुद्ध, अब उपनिवेशवादको विरुद्ध आवाज उठाउँदै आयो। खास गरेर अफ्रिकी मुलुकहरूको स्वतन्त्रता, दक्षिण अफ्रिकामा काला जातिहरूको चाहिँ नि दमनको विरोधमा गयो, स्वतन्त्रताको पक्षमा गयो। र पछिसम्म पनि जुन बेलामा नेल्सन मण्डेला रिहा हुनुभयो र दक्षिण अफ्रिकाको प्रथम अश्वेत राष्ट्रपति बन्नुभयो, त्यो दिनसम्म पनि नेपाल त्यस कमिटीमा सक्रिय रह्यो। त्यसै कारणले अब नेपाल 2 पटकसम्म संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित पनि भयो। उता संयुक्त राष्ट्र सङ्घले नेपालमा चाहिँ खास गरेर स्वास्थ्य र शिक्षाको क्षेत्रमा युनिसेफ मार्फत र WHO विश्व स्वास्थ्य सङ्गठन मार्फत धेरै काम गरेको छ। अनि के अरे, संयुक्त राष्ट्र सङ्घको एसिया पेसिफिक क्षेत्रको निशस्त्रीकरण सम्बन्धी जुन एउटा नियोग छ त्यसको हेडक्वार्टर पनि नेपालमै राखिएको छ, नेपालको भूमिकालाई लिएर। र सबभन्दा ठुलो नेपालले खेलेको, अहिले संयुक्त राष्ट्र सङ्घमा खेलेको भूमिका चाहिँ नेपाल संयुक्त राष्ट्र सङ्घले पठाउने जुन शान्ति मिसनहरू छन्, सैनिक मिसनहरू, त्यसमा नेपालको योगदान हो। जसका कारण अहिले नेपाल शान्ति सेनामा सैनिकहरू पठाउने, शान्ति मिसनहरूमा सैनिक पठाउने देशहरूमध्ये चौथो सबैभन्दा ठुलो राष्ट्र भएको छ। जयराजजी, वास्तवमा अहिले संयुक्त राष्ट्रको तपाईँ स्थायी सदस्य हुँदाखेरि नेपाल हिन्दू राष्ट्र थियो भन्ने, अहिले जो छ नेपाल हिन्दू राष्ट्र छैन र नेपाललाई हिन्दू राष्ट्रको तर्फ लैजानै पर्ने आवश्यकता के छ? यो संयुक्त राष्ट्र सङ्घमा जुन बेला हामी सदस्य बन्यौँ त्यतिखेर पनि हाम्रो उद्देश्य एउटा सानो मुलुकको भए पनि हामी एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न
देश हुँ, राष्ट्र हुँ भन्ने परिचय प्रक्षेपण गर्नका लागि संयुक्त राष्ट्र सङ्घको सदस्यता लिएको थियो। वास्तवमा नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यताका लागि सन् 1947 मा नै निवेदन दिएको थियो, जुन वर्ष भारत स्वतन्त्र भयो र सन् 1949 मा चीनमा कम्युनिस्ट क्रान्ति भयो। अब नेपाल उत्तरतिर धेरै ठुलो विशाल जनसङ्ख्या भएको छिमेकी राष्ट्र चीन, दक्षिणतिर पनि त्यस्तै विशाल जनसङ्ख्या भएको छिमेकी राष्ट्र भारतको बीचमा रहेको सानो मुलुकको पहिचान अन्तर्राष्ट्रिय जगतलाई त्यति धेरै थिएन। राणा शासनकाल अन्तर्गत नेपालले आफू विश्व समुदायबाट पृथक रहने नै नीति अपनाएको थियो। तर जब राणा शासन पनि ढल्यो, संयुक्त राष्ट्र सङ्घको निर्माण भयो, भारत स्वतन्त्र भयो, चीनमा कम्युनिस्ट क्रान्ति भयो, त्यतिखेर नेपालले आफ्नो परिचय विश्व समुदायमा आफ्नो परिचय दिनको लागि संयुक्त राष्ट्र सङ्घमा सदस्यता को लागि निवेदन दियो र शीत युद्धकालको राजनीतिले गर्दा तत्काल सदस्यता प्राप्त नगरे पनि 7-8 वर्षपछि हाम्रो सदस्यता हामीले पायौं। यो सन्दर्भमा हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपाल एउटा विश्व समुदायमा अपरिचित र दुईटा ठुला छिमेकीहरूको बीचमा रहेको मुलुक हुनाले हाम्रो एउटा स्वतन्त्र परिचय चाहिँ हुनुपर्ने आवश्यकता हामीले महसुस गर्यौं। विगतमा त्यो स्वतन्त्र परिचय अब नेपालको निम्ति 2000 वर्षदेखि चलिआएको राज संस्था थियो। लिच्छवी राजाहरू भए, मल्ल राजाहरू भए, शाह राजाहरू भए। अब त्यो राज संस्था रहेन। विगतमा अर्को एउटा विशेषता पनि नेपालको थियो, त्यो के भनेदेखि पञ्चायती व्यवस्था। उत्तरतिर कम्युनिस्ट व्यवस्था चीनको, दक्षिणतिर भर्खरै स्वतन्त्र भएको भारतको बहुदलीय प्रजातन्त्र, जसलाई 1974-75 तिर इन्दिरा गान्धीले धर्मनिरपेक्ष भन्ने पनि घोषणा गर्नुभएको थियो। तर नेपाल चाहिँ एउटा स्वतन्त्र हिन्दू राष्ट्रको रूपमा रहिरहेको थियो र त्यो एउटा हाम्रो राष्ट्रिय पहिचानको आधार थियो। अब विगत संविधान जुन बन्यो हाम्रो 2072 सालमा, ईस्वी सन् 2015 मा, त्यसमा नेपालको हिन्दू राष्ट्रको पहिचानलाई हटाएर धर्मनिरपेक्ष बनाइयो। त्यसले गर्दा नेपालको अन्तर्राष्ट्रिय पहिचानका आधारहरू सबै गुमे। राज संस्था गुम्यो, पञ्चायती व्यवस्था गुम्यो र हिन्दू राष्ट्रको पहिचान पनि गुम्यो। त्यसले गर्दा एउटा पहिचानको सङ्कट अहिले नेपालमा आइरहेको छ र एकमात्र अहिले पहिचान आधार, नेपाली राष्ट्रिय एकताको पहिचानको आधार भनेको नेपाली भाषा छ। जुन भाषामा अघि तपाईले उल्लेख गर्नुभयो, नेपाली रामायण मेरा पुर्खा भानुभक्त आचार्यजीले लेख्नुभयो र त्यो रामायण यति लोकप्रिय भयो कि नेपाल भित्र र नेपाल बाहिर पनि, दार्जिलिङ, सिक्किम, बर्मा, यता पश्चिमतिर देहरादुनसम्म पनि नेपाली भाषा अहिले बोलिन्छ। भानुभक्तको जयन्ती मनाइन्छ। दार्जिलिङमा भानुभक्तको शालिग छ। केही वर्ष अगाडि चाहिँ नै भारतका राष्ट्रपति प्रणब मुखर्जी गएर भानुभक्तको शालिगमा माल्यार्पण पनि गर्नुभयो। पश्चिम बङ्गाल सरकारले उहाँलाई एउटा विशिष्ट व्यक्तिको रूपमा आदर गरेर भानु जयन्ती असार 29 गते मनाउने पनि गरेको छ। यो सांस्कृतिक परिवेशमा, यो धार्मिक परिवेशमा नेपालको हिन्दू राष्ट्रको पहिचान अत्यावश्यक चाहिँ नि छ भन्ने मलाई लाग्छ। बिल्कुल जयराजजी, खास तौरमा तपाईले रामायण जो छ 3 भाषामा लेख्दै हुनुहुन्छ, जहाँ हिन्दी, नेपाली र अङ्ग्रेजीमा अनुवाद गर्दै हुनुहुन्छ भने यसको प्रेरणा तपाईलाई कहाँबाट प्राप्त भयो? खास तौरमा धार्मिकपट्टि जाने जो उद्देश्य, जो तपाईले जुन हिसाबले किताब लेखेर जनतामाझ यो फैलाउने जो राम्रो अति सन्देश जो जनतामाझ जान्छ, यो तपाईलाई कताबाट प्रेरणा मिल्यो? अब तपाईले सोधेको प्रश्नको त्यति स्पष्ट आवाज त मैले सुनिरहेको छैन, तर जति बुझेको छु म भन्छु। अब रामायणको हिन्दी अनुवाद चाहिँ मैले गरेको छैन, गर्ने क्रममा छु। तर जुन मूल नेपाली छ त्यसलाई अङ्ग्रेजी अनुवाद चाहिँ भइसकेको छ र त्यो छापिएको पनि छ। त्यो
नेपालमा मात्रै होइन विश्वको कुनै पनि राष्ट्रमा किन्डल भर्जन amazon.com-बाट प्राप्त गर्न पनि सकिन्छ। नेपालको र भारतको खास गरेर दार्जिलिङको बजारमा त प्रकाशित किताब पनि प्राप्त गर्न सकिन्छ। मलाई त्यो नेपालीमा इंग्लिशमा मात्र आएको छ। अनुभक्तजीबाटै प्राप्त भयो, किनभने उहाँले त्यो नेपाली भाषामा रामायण लेखेर नेपाली समाजलाई सांस्कृतिक दृष्टिले हिन्दू धर्ममा आस्थावान र हिन्दू संस्कृतिमा आधारित समाज निर्माण गर्नमा योगदान गर्नुभयो र अहिले पनि मलाई लाग्छ रामायण जतिको लोकप्रिय ग्रन्थ नेपालमा अरू कुनै पनि छैन। रामायणका दशौं विभिन्न किसिमका एडिसनहरू प्रकाशनहरू नेपाल र भारतबाट छापिएका छन् र ती सबै बजारमा अहिले पनि बिक्री भइरहेकै छन्। मलाई लाग्छ वर्षमा थोरैमा पनि 25-30 हजार प्रति रामायण वर्षैपछि अहिले पनि बिक्री भइरहेको छ। यस्तो अमूल्य ग्रन्थ मेरा पुर्खाजीले जो पुर्खा भानुभक्त आचार्यजीले जो लेख्नुभयो र उहाँको जीवनी मेरा पिताजीले पनि लेख्नु भएको छ। मोतीराम भट्टपछि भानुभक्त आचार्यको सच्चा जीवन चरित्र लेख्ने मेरा पिताजी स्वर्गीय नरनाथ आचार्य रामायणलाई अत्यन्त प्रेमपूर्वक पढ्नुहुन्थ्यो। त्यसैले पनि मैले त्यो प्रेरणा पाएँ र मलाई सबभन्दा ठुलो के लाग्छ भने रामायण एउटा हिन्दू आदर्शको अमूल्य ग्रन्थ भएको हुनाले रामायण चाहिँ नेपाल र भारतको एउटा कूटनीतिक राजनीतिक सम्बन्धमा पनि एउटा ठुलो सांस्कृतिक आधारको रूपमा बस्न सक्छ। त्यस कारणले पनि मैले भानुभक्तको रामायणलाई अनुवाद गरेको हो। जयराजजी वास्तवमा नेपालको राजनीतिलाई लिएर खास तौरमा अहिले जो छ नेपाल और भारतको जो चिसोपन थियो केही समय पहिले र अहिले मिल्दै गएको छ र नेपाल और भारतको मित्रतालाई लिएर के कसरी तपाईले सन्देश दिनुहुन्छ? त्यो प्रश्नलाई फेरि एकचोटि दोहोर्याउनु त। नेपाल और भारतको मित्रतालाई कसरी तपाईले सन्देश कसरी तपाईले मूल्याङ्कन गर्नुभएको छ, कसरी यसलाई अघि बढाउन सकिन्छ, कसरी यो मेलमिलापमा जान्छ भारत र नेपालको सम्बन्धलाई लिएर बताइदिनुस्। हो, भौगोलिक दृष्टिले हामी हिमालयदेखि दक्षिणतिर छौँ। यसलाई आर्यावर्त भनिन्छ। आर्यावर्त भनेको आर्यावर्त पुण्यभूमि मध्यम विन्ध्य हिमालय हो। प्राचीन कालदेखि नै विन्ध्य पर्वतदेखि उत्तर हिमालयदेखि दक्षिणको जो पवित्र गंगा नदीको तटमा विकसित सभ्यतालाई आर्य सभ्यता भनेर भनिएको थियो। त्यसैको अभिन्न अङ्गका रूपमा हामी दुई देश छौँ, भारत र नेपाल। भौगोलिक दृष्टिले हाम्रा सारा पवित्र नदीहरू हिमालयबाट निस्केर नेपाल हुँदै बगेर भारतको चाहिँ उत्तर भारतको भूमिलाई सिंचन गर्दै बंगालको खाडीमा निस्कन्छन्। अब यसले गर्दा यहाँ एउटा विशिष्ट संस्कृतिको विकास भएको छ। अब नेपालका तीर्थस्थलहरू पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर धाम भारतीयहरूका लागि पनि पवित्र छन्। हामी नेपालीहरूका लागि बनारस भयो, के अरे प्रयाग भयो, अरू 4 धाम भयो, बद्री केदार भए, यी सबै पवित्र तीर्थस्थलहरू छन्। यसरी हाम्रो एउटा अभिन्न सांस्कृतिक सम्बन्ध रहिआएको छ। त्यो सरकारी स्तरमा हुने सम्बन्ध त छँदैछ, तर जनस्तरमा त्यो सांस्कृतिक धार्मिक आधारमा हुने सम्बन्ध नेपाल भारत सम्बन्धको सबभन्दा बलियो आधार हो। भाषा, धर्म, संस्कृति, विचार, साहित्य, दर्शन यी सबै कुराले हामी दुईटालाई चाहिँ बाँधेको छ र यी नै विषयहरूलाई अगाडि बढाउँदै लाँदाखेरिमा दुई देशका बीचमा जनस्तरमा हाम्रो सम्बन्ध सुदृढ हुन्छ र अरू कुनै पनि बाह्य के अरे डिस्टर्बेन्स भनौँ न, बाह्य के अरे अवरोधहरूले यो सम्बन्धलाई बिगार्न सक्दैन भन्ने मलाई लाग्छ। बिल्कुल जयराज आचार्यजी, वास्तवमा भारतमा अयोध्या मन्दिर बन्दा बन्दैको बीचमा
नेपालका प्रधानमन्त्रीले अयोध्याको रामभूमि जन्मभूमि अयोध्यापुरी नै हो भन्ने ठकुवा लगाउनु भएको छ। त्यो विषयलाई तपाईले के भन्नुहुन्छ? अब चितवनमा एउटा ठाउँ छ अयोध्यापुरी भन्ने। हजुर। अब त्यसको नाम त्यहाँ कसरी रह्यो थाहा छैन। हजुर। र अब अहिलेसम्म सबै जनताले बुझेको अयोध्या चाहिँ अहिले जो भारतमा अयोध्या छ त्यो नै हो। हुनसक्छ इतिहासको कुनै समयमा अब त्यो अयोध्यापुरी भन्ने नगर त्यहाँ बनेको थियो होला, अहिले त्यसको अवशेष छैन। अब वाल्मीकि आश्रम जुन छ नारायणी नदीको तीरमा, त्यो नेपाल र भारतको सीमा क्षेत्रमा नै पर्छ र अब त्यो त वाल्मीकिको आश्रम हो भनेर अब सबैले नै स्वीकार गरेका छन्, नेपालीहरूले नि भारतीयहरूले पनि। अब जनकपुरको विषयमा त कुरै भएन, सीताजीको जन्मभूमि जनकपुरै हो, त्यो सबैले जाने बुझेकै कुरो हो। जहाँसम्म अयोध्यापुरीको कुरा छ प्रधानमन्त्री भनेको, त्यसको विषयमा त अनुसन्धान हुनुपर्छ र मलाई लाग्छ त्यो अयोध्यापुरी हो, अयोध्या होइन होला। हजुर हजुर। अनि मैले अर्को कुरा सोध्न चाहे, नेपालमा रामायण पात्र लगायत महाभारत पात्रमा कति कुन पात्र नेपाल भूमिबाट जन्म लिएका छन्? त्यो प्रश्न फेरि भन्नुस्। रामायण पात्रबाट लिएर महाभारत पात्रबाट लिएर जुन महान हस्ती नेपालमा जन्मनु भयो उहाँहरूको कतिजना को हुनुहुन्छ? जस्तै वेद व्यासबाट लिएर हाम्रो श्रवण कुमारबाट लिएर तमाम हुनुहुन्छ भने को हुनुहुन्छ तपाईले दर्शाइदिनुस्। अब वेद व्यासको जन्म दमौलीमा भएको भनेर भनिन्छ। त्यहाँ पराशर गुफा छ, व्यास गुफा छ र पवित्र सेती नदी र मादी नदीको संगम नजिक त्यो गुफा छ र त्यहाँ नै अब व्यासको जन्म भयो भनिन्छ। र व्यासजीलाई बादरायण पनि भनिन्छ। बादरायण भनेको संस्कृतमा बदरी भनेको बयर हो। त्यहाँ अहिले दमौलीको जुन सहर बसेको छ त्यो खाली हुँदाखेरिमा त्यहाँ बयरको घारी प्रशस्त थियो र चाहिने बयरको घारीमै चाहिने व्यासजीको चाहिने जन्म भएको हुनाले उहाँलाई बादरायण पनि भनेको भनिन्छ। अब धेरै ऋषिहरू अब नेपालमा तपस्या गरेको प्रमाण त छँदैछ। अब नेपालको नामै नेमुनिले पालना गरेको हुनाले नेपाल रहेको भनिन्छ। अब जहाँ मुक्तिनाथ जाने चाहिने मार्ग छ कृष्णा गण्डकी, जहाँ चाहिने शालिग्राम शिला विश्वको कुनै पनि अन्यत्र नदीमा अथवा अन्यत्र क्षेत्रमा पाइँदैन, केवल नेपालको कृष्णा गण्डकीको तटमा मात्रै शालिग्राम शिला पाइन्छ। त्यो कृष्णा गण्डकीको चाहिने तीरमा मुक्तिनाथ जाने बाटोमा पुलह ऋषिको आश्रम छ। पुलह ऋषि भनेको के अरे सप्तर्षि मध्ये एक ऋषि हुनुहुन्छ। यस्ता ऋषिहरूको आश्रम र अब मुक्तिनाथको त अब हिमवत खण्डमा स्कन्द पुराणमा ठुलो वर्णन पनि छँदैछ। र अब मुक्तिनाथ चाहिँ फेरि नेपाली भारतीय सबै हिन्दूहरूको अत्यन्त पवित्र स्थल हो। अघि मैले भनि पनि हालेँ, पशुपतिनाथ मात्र होइन मुक्तिनाथ पनि, जहाँ भारतका प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदी जी आएर धेरै लामो पूजा पनि गर्नुभयो मुक्तिनाथमा। सुनिन्छ उहाँ राजनीतिमा प्रवेश गर्नु अगाडि केही समय मुक्तिनाथ क्षेत्रमा आएर तपस्या पनि साधना पनि गर्नुभएको थियो। त्यसैले अब यो विगत र वर्तमानलाई जोड्ने एउटा जुन हाम्रो आधार छ त्यसले नेपाललाई मात्रै होइन नेपाल र भारतलाई पनि एकसाथ ल्याउने ठुलो आधार प्रदान गर्छ भन्ने जस्तो मलाई लाग्छ। र अब अनुसन्धान गर्दै जाने हो भनेदेखि यहाँ अब शिवपुरी बाबा जो केरलाबाट आएर 137 वर्षको उमेरमा देहत्याग गर्नुभयो यहीँ काठमाडौँमै। नेपाल सरकारले उहाँको आश्रमका लागि झन्नै 150-200 रोपनी जग्गाको एउटा तपोभूमि एयरपोर्टको नजिकै बनाएको पनि छ, संरक्षित छ। यसरी भारत र नेपालका साधकहरू ऋषिमुनिहरू यो हिमालयका कन्दराहरूमा आएर साधना गर्ने, तपस्या गर्ने, सिद्धि प्राप्त गर्ने काम पहिलेदेखि भएको छ। अब अहिले चाहिँ मैले
तपाईले सम्झाउनु भयो हिमवत खण्ड स्कन्द पुराणको हिमवत खण्डको पनि अंग्रेजी अनुवाद सिद्धाएको छु जुन चाहिँ नि 186 अध्यायको छ र 12752 श्लोकको छ त्यो संस्कृतमा त्यसको अंग्रेजी अनुवाद चाहिँ मैले सिद्धाएको छु त्यो चाहिँ प्रकाशित हुन बाँकी छ प्रकाशन गर्नुपर्ने छ बिल्कुल वास्तवमा अहिले नेपाल और भारत लगायत हाम्रो सार्क देशहरू छन् 8 वटा देश छन् र कुनै पनि नेपाली विद्यार्थीहरू भारतमा ज्ञान प्राप्तिको लागि आउँछन् पढ्नको निम्ति आउँछन् भनी अमेरिकासित तुलना नेपालको फरेन कन्ट्री हुनाको नाताले संयुक्त राष्ट्र संघको सदस्यता हुनाको नाताले उसलाई अमेरिकासित नेपालको तुलना या अमेरिकासित भुटानको तुलना गर्न मिल्दैन र अंग्रेजी कम आउनको नाताले उनीहरूले दाखिला पाउनन् उनको भविष्य अन्धकारमय हुन्छ त्यो विषयलाई सरकारले बोलेको छैन त्यो विषयलाई यहाँको एम्बेसीले बोल्न मिल्दैन भन्छ भने ती विद्यार्थीहरूको भविष्य अन्धकारमा गएको छ त्यसको जिम्मेदारी कसले लिने होइन विद्यार्थीको मात्रै होइन समस्त जनताको हितका निमित्त सरकारले बोल्ने मात्रै होइन काम पनि गर्नुपर्ने हो अब अहिले त्यस्तो काम भइरहेको छैन अहिले सबैलाई थाहा छ नेपालमा एउटा ठुलो राजनीतिक विवाद चलिरहेको छ सत्तासीन पार्टी भित्र नै र चाहिँ नि अब सत्तासीन पार्टीको विवादमा कहिल्यै पनि जनताका स्वास्थ्य शिक्षा र रोजगारीका विषयहरू उठेका छैनन् यो दुर्भाग्यपूर्ण कुरा हो र अब सरकारले त अब आफ्ना जनताको स्वास्थ्य शिक्षा र रोजगारी यी तीन कुरामा केन्द्रित भएर अब आफ्ना छिमेकी राष्ट्रहरू खास गरेर भारतसितै किनभने हाम्रो शिक्षा सम्बन्ध भारतसित बढी छ अब यद्यपि अहिले धेरै विद्यार्थीहरू चाहिँ नि युरोप अमेरिका अस्ट्रेलिया जापानतिर पनि पढ्न गइरहेका छन् तैपनि मलाई के लाग्छ भने हाम्रो निम्ति सबभन्दा सस्तो प्रभावकारी र उपयोगी शिक्षा भारतमै प्राप्त हुन्छ चाहे त्यो मेडिसिन स्वास्थ्यको क्षेत्रमा होस् चाहे कम्प्युटर लगायत इन्जिनियरिङका विविध क्षेत्रमा होस् अब त्यस क्षेत्रमा पनि जति काम हुनुपर्ने हो त्यो भएको छैन त्यसलाई अगाडि बढाउनलाई एउटा दूरदृष्टि भएको नेतृत्व सक्षम कूटनीति र चाहिँ नि जनस्तरको सम्बन्धलाई अगाडि बढाउन सक्यो भनेदेखि त्यो काम हुन्छ जस्तो लाग्छ अब त्यसतर्फ दुर्भाग्यले धेरै काम भइरहेको छैन हुनुपर्छ बिल्कुल जयराजी अब हामीले वास्तवमा अन्त्यमा गएका छौँ र हाम्रा दर्शकहरू विश्वका नेपाली दर्शक र तमाम नेपाल सरकार भारत सरकारको मित्रतालाई लिएर तमाम सबैलाई लिएर के सानो सन्देश दिनुस् त्यो प्रश्न फेरि सोध्नु पर्यो मैले त्यति स्पष्ट हजुर विश्वमा रहेका नेपाली दाजुभाइहरू जो भारतमा छन् भारत लगायत तमाम देशमा छरिएर बस्नु भएको छ र खास तौरमा जो रामायण प्रेमी हुनुहुन्छ र खास तौरमा भानुभक्त आचार्यको जन्मदिन पनि मनाइरहनुहुन्छ तपाईँ उहाँको वंशज हुनुहुन्छ त्यस नाताले भारत र नेपालको मित्रतालाई लिएर र नेपाल सरकार भारत सरकारलाई सन्देश दिने हिसाबले तमामलाई समेटेर तपाईँले सानो सन्देश दिनुस् हो सबभन्दा ठुलो कुरा चाहिँ नि रामायण महाभारत नै हो मैले भनिहालेँ अघि नै पनि र म के चाहन्छु अब भने त्यो जुन अनुवाद मैले रामायण को अंग्रेजी अनुवाद गरेको छु त्यो नेपाल र भारत सरकारले संयुक्त रूपमा थापेर अब वास्तवमा त्यसलाई नेपाल र भारतका प्रधानमन्त्रीहरूले संयुक्त रूपमा विमोचन गरेर लाखौं करोडौंको संख्यामा त्यसलाई हिन्दीमा नेपाली र अंग्रेजीमा त छँदैछ हिन्दीमा बंगालीमा र अन्य भारतका भाषाहरूमा पनि त्यो छापेर प्रकाशित गर्नु राम्रो हुन्छ जस्तो लाग्छ किनभने भानुभक्तजीले जुन रामायण लेख्नुभयो त्यो हुन त अध्यात्म रामायणको अनुवाद भनिन्छ तर यति राम्रो नेपाली मौलिक रूपमा उहाँले लेख्नु भएको छ कि त्यसको स्वाद अनुवादमा पनि अन्य भाषाभाषीहरूले पनि पाउनुपर्छ र त्यसको निमित्त चाहिँ हामी दुई देशका सरकारहरू दुई देशका राजनीतिज्ञहरू दुई देशका कूटनीतिज्ञहरू लाग्नुपर्छ जस्तो मलाई लाग्छ त्यसले नेपाल भारत सम्बन्धलाई सुदृढ बनाउनको साथसाथै रामायणको प्रचार मार्फत विश्वमा रहेका सबै नेपालीहरूलाई
समेत यो क्षेत्रमा यो विषयमा एकत्रित गर्न योगदान गर्नेछ भन्ने मलाई लाग्छ। हजुर हजुर जराजी हाम्रो एनिबिआई न्युजमा आएर तपाईँलाई सन्देश दिनुभयो, यो किम्ती समय तपाईँले एनिबिआई न्युज दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार। अब यो साउन्ड सिस्टम अब अझै पनि हाम्रो टेक्नोलोजी पर्फेक्ट नभइसकेको हुनाले उति राम्रो भयो कि भएन मलाई थाहा छैन। अब भविष्यमा पनि प्रयास गरौँला र अब हामी हाम्रो नेपाल भारत सम्बन्धलाई अझ नगिच्याउने, अझ न्यानो बनाउने र अझ फलदायी बनाउने प्रयासमा अघि बढौँला। नमस्कार। हजुर नमस्कार। Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.